नमस्कार दर्शकवृन्द 4 बजे भनेको थियौँ है ब्रिटिस टाइम भयो कि जीएमटी टाइम भयो एनिवे वेलकम टु रेडियो टुरिज्म अब सानो म रेडियो टुरिज्मको इन्ट्रोडक्सनबाट चाहिँ सुरु गर्छु रेडियो टुरिज्म भने के हो भने यो चाहिँ नामले चाहिँ रेडियो भए तापनि यो चाहिँ एउटा प्लेटफर्म हो जहाँ अब एउटा पुरुषार्थी भनौँ न सक्सेसफुल पर्सनालिटिज र आफ्नो समाजलाई पनि केही गर्न भ्याएका र समाजलाई पनि एउटा चाहिँ उत्थान गर्न चाहिँ भ्याएका त्यस्ता चाहिँ व्यक्तित्वहरूसँग बसेर छलफल गरेर समाजलाई एउटा केही राम्रो मेसेज दिने र समाजलाई गाइड गर्ने र समाजलाई एउटा उपयोगी हुने कुराहरू हामी ज्यादा छलफल गर्छौँ र त्यही सन्दर्भमा हामीले आज नेपालमा एउटा नयाँ उचाइमा पुग्नु भएको एउटा नयाँ उपलब्धिहरू हासिल गर्नुभएको र एउटा नयाँ कीर्तिमान आफ्नो लाइफमा भनौँ न कीर्तिमान कायम गर्नुभएको हामीले पासाङ लामु शेर्पा नेपालको द फर्स्ट वुमेन भनौँ अथवा गर्ल इन्स्ट्रक्टर माउन्टेन गाइडिङ भने इन्स्ट्रक्टरले माउन्टेन गाइडिङ पनि गर्नुहुन्छ र उहाँ लुक्ला निवासी हुनुहुन्छ र उहाँले चाहिँ पढ्दै गएपछि पछि यो माउन्टेनियरिङ र माउन्टेन टुरिज्ममा नै उहाँको ज्यादा इन्ट्रेस्ट बढ्दै गएपछि उहाँले ट्रेनिङहरू गर्न सुरु गर्नुभयो र ट्रेनिङहरू गर्दै गएर उहाँ इन्स्ट्रक्टर हुनुभयो र इन्स्ट्रक्टर भएर आज इन्स्ट्रक्सन पनि गर्नुहुन्छ मान्छेलाई तालिम पनि गर्नुहुन्छ र त्यसको साथसाथै उहाँले ठुल्ठुला माउन्टेनहरू चढ्ने जस्तो माउन्ट एभरेस्ट K2 जस्तो हिमालहरू पनि चढेर कीर्तिमान पनि कायम गर्नुभएको छ र विश्वका कुनै पनि एउटा माउन्टेन लभर अथवा माउन्टेनियर अथवा हिमाल सगरमाथा चढ्न चाहने त्यस्ता चाहिँ व्यक्तिहरूलाई चाहे केटा होस् चाहे केटी होस् त्यस्तो व्यक्तिहरूलाई आफ्नो माउन्टेन गाइडिङ एज ए इन्स्ट्रक्टर सर्भिसहरू दिएर उनीहरूलाई चाहिँ चुचुरासम्म पुर्याउने पनि काम गर्नुहुन्छ र आज एउटा छोरी मान्छेले इन्स्ट्रक्टर भएर र विदेशीहरूलाई गाइडिङ गरेर माउन्टेन गाइडिङ गरेर सगरमाथाको चुचुरोसम्म पुर्याउने काम भने त्यो जो पाएले गर्न सक्दैन पढाइ मात्रै भएर पनि पुग्दैन र तालिम मात्र भएर पनि पुग्दैन तर त्यसमा एउटा सफल आरोही इन्स्ट्रक्टर र माउन्टेन गाइडिङको एउटा सफल व्यक्तित्व हाम्रो अब शेर्पा समुदायको छोरी नेपालको छोरी लुक्लाको छोरी पासाङ लामुलाई म यहाँ स्वागत गर्छु र आज एउटा रमाइलो कुरा के भएको छ भने शेर्पा समुदायमा शेर्पा कल्चर अनुसार हरेक व्यक्ति छोराछोरीहरूको नाम जुन दिन जन्मे त्यही दिन राख्ने चलन हुन्छ र आज फ्राइडेको प्रोग्राममा उहाँ पासाङ भने पनि फ्राइडेमै जन्मिनु भएको रहेछ पासाङको मतलब फ्राइडे हो नि त पासाङ रहेछ क्या कस्तो चाहिँ एउटा संजोग र यो साह्रै नै यो लकी संजोग पनि भन्न सकिन्छ ल दर्शकवृन्द म पासाङ लामुलाई स्वागत गर्छु र पासाङ लामु वेलकम टु रेडियो टुरिज्म र तपाईँको बारेमा मैले अलिकति त सबै संसारभरिको दर्शकहरूलाई भनिहालेँ अब तपाईँले आफ्नो बारेमा अलिकति चाहिँ यसो भनिदिनुहोस् न कि कसरी तपाईँलाई इन्सपिरेसन आयो लुक्लामा बसेर पढ्नुभयो जन्मिनु पनि लुक्लामै भयो खुम्जुङमा त कसरी तपाईँलाई प्रेरणा आयो र तपाईँ चाहिँ अरू चाहिँ क्षेत्रमा जानुभन्दा यसैमा गएर अगाडि बढ्ने जुन आफ्नो अठोट गर्नुभयो नेचुरली अब हामी पनि एसएलसी पास भएपछि एउटा कुन डाइरेक्सन लिने होला भनेर हामी पनि बडा सोचाइमा हुन्थ्यौँ अनि तपाईँलाई कसरी के कस्ता प्रेरणाले तपाईँ यो लाइनमा आउने निर्णय गर्नुभयो किनभने शेर्पा भन्नासाथ हिजो माउन्टेन गाइडिङ मात्रै भन्न मिल्दैन बुझ्नु शेर्पाहरू गीत गाउनेदेखि लिएर कन्स्ट्रक्सन के अरे बिल्डर्सदेखि लिएर पाइलटदेखि लिएर डक्टरदेखि लिएर लयरदेखि लिएर मन्त्रीसम्म पनि हुनुभएको छ त्यस कारण शेर्पा भन्नासाथ खालि माउन्टेन र माउन्टेन गाइडिङ मात्रै होइन तर तपाईँलाई के कुराले यस्तो प्रेरणा भयो तपाईँ चाहिँ यही लाइन फलो गर्ने विचार गर्नुभयो हजुर फर्स्ट अफ अल थ्याङ्क यू सो मच तपाईँले मलाई तपाईँको सोमा यसो इन्भाइट गर्दा एकदम खुसी भएँ होइन अब तपाईँहरू जस्तो वरिष्ठ मान्छेसँग आफ्नो माउन्टेनियरिङ सम्बन्धी आफ्नो एक्सपिरियन्स सेयर गर्न पाउँदा चाहिँ मलाई एकदम खुसी छु र अनि नमस्ते सबै दर्शकहरूलाई मेरो नाम चाहिँ पासाङ लामु शेर्पा म जन्मेको चाहिँ खुम्जुङमा अनि हुर्केको लुक्ला अनि लुक्ला चाहिँ अब मेन गेटवे अफ एभरेस्ट भन्छ त्यहाँ चाहिँ अब सधैँ विदेशीहरू आउने अनि हाम्रो हिमाल चढ्ने अनि मलाई पनि एक किसिमको कौतूहल त हुन्थ्यो कि सधैँ अब यिनीहरू किन आउने होला किन हेर्ने होला हामी पनि यस्तै जान पाए हुन्थ्यो भनेर र फेरि त्यस्तै टाइममा चाहिँ मेरो नाम पनि पासाङ लामु शेर्पा भएकोले चाहिँ अब पासाङ लामु शेर्पाजी फर्स्ट पासाङ लामु शेर्पाजी चाहिँ अब पहिला सगरमाथा चढ्नु
भयो र अब अनफर्चुनेटली उहाँ बित्नुभयो तर पछि चाहिँ अब मान्छेहरूले पनि अब तिम्रो नाम के हो भनेर सोद्धा चाहिँ मैले पासाङ लामु शेर्पा भन्थ्यो अनि सबैले चाहिँ ए त्यसो भए तिमी पनि सडकमाथि चढ्नुपर्छ होला चढ्नुपर्छ है भन्ने कुराहरू गर्थ्यो अनि त्यो हिसाबले चाहिँ म चाहिँ इन्सपायर चाहिँ उहाँबाट पनि हो र अनि सधैँ विदेशीहरू हामीले हिमाल चढ्छ भने हामी चाहिँ किन नचढ्ने भने चाहिँ बच्चैदेखि त्यस्तो थियो त्यो हिसाबले चाहिँ मैले चाहिँ अब मान्छेहरूलाई पनि अब मान्छेले अब सोद्धा पनि ठुलो भएपछि हिमाल चढ्छु नै भन्ने गर्थेँ अनि पछि 2004तिर चाहिँ मैले अब माउन्टेनियरिङ ट्रेनिङहरू पनि लिएर अनि पछि चाहिँ मलाई यो पेसा चाहिँ एकदम राम्रो हजुर त्यसरी चाहिँ म चाहिँ यसमा आबद्ध भएँ पछि भने मतलब के पासाङ लामु शेर्पाको नाम ऊ त के सुर्के हो क्या अरे सुर्केमा जन्मिनु भयो है औफुर्बा केदारको छोरी हजुर त उहाँकै नामसँग जोडिनुकै मात्रै कारण हो त तपाईँ यो क्षेत्रमा आउनु भएको त्यो पनि एउटा प्लस पोइन्ट चाहिँ हो अब लुक्लामा जन्मेको होइन लुक्लामा हुर्केको लुक्ला त मेन गेट अफ एभरेस्ट धेरै विदेशी आउने हाम्रो हिमाल चढ्ने अनि मलाई पनि सधैँ अब एक दिन चाहिँ म पनि हाम्रो हिमाल चढ्छु भन्ने चाहिँ बच्चैदेखि थियो र अनि अर्को नाम हुनु पनि अर्को प्लस पोइन्ट चाहिँ थियो हजुर नामले पनि इन्सपायर गर्यो त्यसले पनि इन्सपायर गर्यो काहीँ न काहीँ कनेक्ट भएपछि भनेपछि अनि अब तपाईँ यो माउन्टेनियरिङ अथवा पर्वतीय पर्यटन क्षेत्रमा आउनुभयो त पहिला कसरी सुरु गर्नुभयो त ट्रेकिङमा गएर सुरु गर्नुभयो कि एकैचोटि ट्रेनिङमै जानुभयो के गर्नुभयो फर्स्टमा चाहिँ अब ट्रेनिङ नै गर्नुपर्छ भन्ने चाहिँ थियो पहिला अब हाम्रो सोसाइटीमा चाहिँ एक किसिमले कस्तो थियो भने चाहिँ अब छोरी मान्छेहरूलाई चाहिँ आउटडोर कुराहरू चाहिँ खासै इन्करेज गर्दैन थियो होइन हामीले छोरी मान्छेहरू नर्सिङ पढे राम्रो डक्टर पढे राम्रो लाइक टिचर भने राम्रो केटी मान्छेहरू पनि अब हाम्रो माउन्टेनियरिङ जब भनेको त खालि बाहिर हिँड्नुपर्ने भएछ अलिकति सोसाइटी पनि अलिकति गाह्रो थियो तर पनि मैले चाहिँ अब म 12 पास गरेपछि चाहिँ अब मैले चाहिँ थाहा पाएँ कि एनएमएहरूबाट ट्रेनिङ दिन्छ अरे भनेर चाहिँ नि ट्रेनिङ लिएको साथै अब कलेज +2 पढ्दा नै अब दसैँ छुट्टीहरूमा चाहिँ मैले चाहिँ स्पेनिस भाषा पनि सिकेको थिएँ अनि स्पेनिस भाषा सिकेको चाहिँ असिस्टेन्ट म चाहिँ अब सोलुखुम्बुको भएपछि चाहिँ म चाहिँ एज अ असिस्टेन्ट गाइडको रूपमा पनि त्यहाँ काम गर्न थालेँ फर्स्ट भन्नुपर्दा चाहिँ मैले ट्रेकिङबाट सुरु गर्नुभयो है अनि धेरै के एभरेस्टमै ट्रेकिङहरू गाइड गर्नुभयो कि अरू क्षेत्र अन्नपूर्ण कञ्चनजङ्घा मकालुतिर पनि जानुभयो ट्रेकिङ त म्याक्स मेरो एभरेस्ट रिजन नै किनभने मेरो आफ्नै ठाउँ थियो होइन मलाई त त्यहाँको पहाड खोला नाला त्यहाँ ढुङ्गा माटो सबैको बारेमा थाहा थियो मेरो लागि त्यो सजिलो पनि थियो त्यो हिसाबले चाहिँ मैले चाहिँ अब ट्रेकिङ चाहिँ मैले धेरै चाहिँ मैले आफ्नै क्षेत्रमा चाहिँ गरेको गुड अनि तपाईँले अब ट्रेनिङ चाहिँ कतिवटा ट्रेनिङ गर्नुभयो एनएमएबाट त बेसिक एडभान्स भन्ने हुन्छ के अरे अनि बाहिर विदेशमा पनि त गर्नुभयो होला नि अब त्यो ट्रेनिङ पार्ट अफ लाइफ अलिकति सुनाइदिनुहोस् न हाम्रो हजुर अब ट्रेनिङ चाहिँ फर्स्टमा चाहिँ मैले अब हिमाल चढ्छु भनेर चाहिँ फर्स्टमा अब हिमाल चढ्नकै लागि ट्रेनिङ गर्छु भने मैले एनएमएको ट्रेनिङ एनएमएबाट आउने सबै ट्रेनिङहरू गरेँ होइन नेपाल अब बेसिक रेस्क्यु लाइक एडभान्स बेसिक सबै ट्रेनिङ गरेपछि नेपाल गरेँ तर अब ट्रेनिङ गर्ने सिलसिलामा चाहिँ कस्तो भयो भने चाहिँ मैले चाहिँ ओहो यो काम चाहिँ मलाई एकदम राम्रो लाग्न थाल्यो मलाई हिमाल मन पर्यो त्यसपछि मैले चाहिँ के देखेन भने हाम्रो महिलाहरू सगरमाथा चढ्ने अब महिलाहरू त हुनुहुन्छ तर यही पर्वतारोहणलाई चाहिँ पेसागत रूपमा अँगालेको चाहिँ नदेख्दा चाहिँ हामी अझ एज अ झन् म त शेर्पा फ्यामिलीमा जन्मेको छोरी त्यसमा चाहिँ हाम्रो अब अलमोस्ट लाइक 70% मेलहरू त यो क्षेत्रमा नै काम गरिरहँदा चाहिँ हामी नेपाली चाहिँ किन यसलाई एज अ प्रोफेसन रूपमा लान सकेन भने चाहिँ आफैले क्वेसन गर्थेँ अनि माउन्टेनियरिङ ट्रेनिङ सकेपछि चाहिँ मैले के त्यहाँ वुमेन माउन्टेनियरिङ इन्स्ट्रक्टर चाहिँ देखिनँ कि अनि त्यो हिसाबले चाहिँ मैले अब चाहिँ म हिमाल चढ्ने होइन कि अब यो मैले ट्रेनिङहरू लिएर यो सिप लिएर चाहिँ अब चाहिँ म चाहिँ अब एज अ इन्स्ट्रक्टर चाहिँ बन्छु भनेर चाहिँ मैले पछि म त्यो इक्जामहरू दिएँ अनि त्यसमा म सेलेक्ट भएँ अनि मैले फ्रान्समा गरेर त्यो इन्स्ट्रक्टरको सर्टिफिकेट पाएपछि नेपाल आएर मैले सिकाउने मौका पाएँ फ्रान्समा कति लाग्यो तपाईँलाई ट्रेनिङ गर्न फ्रान्समा 4 हप्ताको थियो हजुर भने उयो सामान्यमै गर्नुभयो होला यहाँ नेपालको सबै ट्रेनिङहरू सकाएर चाहिँ अनि त्यहाँ चाहिँ 3 जनालाई हुन्थ्यो हरेक वर्ष 3 जनाले चाहिँ स्कलरसिप पाउँथ्यो त्यसमा चाहिँ एक्जामहरू सबै दिनु पर्थ्यो अनि लास्टमा त ट्रेनिङ जानु पर्थ्यो ए फ्रान्समा ट्रेनिङ गरेपछि सामान्यमा बसेपछि म त सामान्य धेरैचोटि गएको छु भनेपछि अलिअलि त फ्रेन्च पनि बोल्न सिक्नुभयो होला तपाईँले त दर्शकवृन्द पासाङ लामु शेर्पा जुन हाम्रो राष्ट्रिय विभूति पासाङ लामु शेर्पा चाहिँ अलिकति लुक्ला भन्दा कति त्यस्तै 40-45 मिनट लाग्छ सुर्के भन्ने गाउँमा
गाउँमा हो उहाँको घर र अहिले जुन हामी कुरा गरिराखेका पासाङ लामो शेर्पा उहाँ खुम्जुङमा जन्मिनु भयो तर लोक्लामा हुर्किनु भयो र उहाँको चाहिँ नाम तपाईँले मैले अघि नै भनिहालेँ पासाङ भने फ्राइडे लामु भने हाम्रो देवी भने जस्तै क्या शेर्पा भने मतलब शुक्रबार देवी शेर्पा भने जस्तो कस्तो रमाइलो मिठो नाउँ रहेछ र उहाँले फ्रान्समा ट्रेनिङ गरेर आएपछि त्यसपछि उहाँले फेरि ट्रेकिङ नै गाइडिङ सर्भिसहरू दिन थाल्नुभयो है तुरुन्त तपाईँ माउन्टेनियरिङ क्लाइम्बिङमा त जानु भएन होला फर्केपछि म क्लाइम्बिङमै गएँ त्यसपछि चाहिँ 2006मा चाहिँ त्यो ट्रेनिङ गरेपछि त्यतिखेर चाहिँ मसँग सबै कुरा सिप थियो एज अ टेक्निकल स्किलहरू चाहिँ मेरो लागि म त्यतिखेर चाहिँ मैले सबै ट्रेनिङहरू लिइसकेपछि म चाहिँ एकदम क्यापेबलै थिएँ त्यो टाइममा चाहिँ होइन त्योभन्दा माथि स्तरको ट्रेनिङ थिएन नेपालमा त्यो ट्रेनिङ भएपछि 2006मा चाहिँ नेपाल जापान फ्रेन्डसिप जोइन्ट एक्सपिडिसन नाम्पे गोसुम भने त्यो चाहिँ अनक्लाइम्पिक थियो अनि त्यसमा चाहिँ म चाहिँ एज अ माउन्टेन गाइड एसोसिएसनको रिप्रेजेन्टेटिभ भएर चाहिँ त्यो एक्सपिडिसन गएँ अनि तर ट्रेनिङ चाहिँ दिने क्रम नै थियो त्यसपछि चाहिँ मेरो चाहिँ ट्रेकिङमा भन्दा पनि इच्छा चाहिँ बढी क्लाइम्बिङमा जानु हजुर टेक्निकल स्किल्स तपाईँ फर्स्ट टाइम एभरेस्ट एक्सपिडिसन कुन सालमा जानुभयो 2007मा हजुर 2007मा तर यो चाहिँ क्लाइम्बिङ एक्सपिडिसन मात्र नभएर पार्ट अफ द क्लिनअप एक्सपिडिसन हजुर त्यसमा चाहिँ म सहभागी कुन देशको जापानकै तपाईँ जापान पनि जापानिज पनि बोल्नुहुन्छ बोल्दैन होइन पहिला पनि के नाजोङ गुम्बामा पनि जापानिज जानुभयो यसमा पनि त्यो भन्नु अनि पहिलोपल्ट जाँदा तपाईँ कति हाइटसम्म जानुभयो एभरेस्टमा फर्स्ट एभरेस्ट एक्सपिडिसनमा जाँदा फर्स्ट सक्सेसै गर्नुभयो ओके गुड भनेपछि 2007 अनि कुन चाहिँ मे महिना हो अक्सर चढ्ने मे 17 दर्शकवृन्द अक्सर के हुन्छ भने यहाँ रमाइलो कुरा अप्रिलभरि मार्च अप्रिलभरि एभरेस्टको बाटो बनाइन्छ माथि क्याम्पहरू सेटअप गरिन्छ त्यसपछि फेरि रिटर्न हुन्छ बेस क्याम्पमा त्यसपछि फेरि हेल्थहरू चाहिँ रिकुपरेसन हुन्छ त्यसपछि फेरि अलिकति तल आउँछन् सबै क्लाइम्बरहरू लोबुजे फेरि चैँसम्म होलिडे मनाउन अनि फेरि त्यसपछि फर्केर जान्छन् र फर्केर गएपछि जब मेको 10 अक्सर 7, 8, 9, 10देखि चाहिँ नर्मल्ली क्लाइम्बिङ सिजन सुरु हुन्छ भने मतलब सगरमाथाको अब चाहिँ चुचुरोमै जाने पहिला उनीहरू बेस क्याम्पबाट सिधै क्याम्प 2मा जान्छन् क्याम्प 2बाट क्याम्प 3 जान्छन् क्याम्प 3बाट त्यहाँबाट साउथ कोलमा गएर 2-4 घन्टा चाहिँ रेस्ट गरेर राति 10:30, 11 बजे नै राति नै उहाँहरू हिँड्नुहुन्छ उहाँहरू त्यही पुरानो बाटो गएर त्यो बल्कोनी भन्ने ठाउँ छ बल्कोनीबाट साउथ कोलदेखि 8000 मिटर छुन्छ त्यहाँबाट बल्कोनी जानुहुन्छ बल्कोनीमा चाहिँ लास्ट क्याम्प हुन्थ्यो पहिला जुन तेन्जिङ हिलारी र कर्नल जोन हन्ट लिडर हुनुहुँदाको टाइममा बल्कोनीको अलिकति तलपट्टि चाहिँ लास्ट क्याम्प हुन्थ्यो क्याम्प 5 त्यहाँबाट चाहिँ उहाँहरू चाहिँ सगरमाथाको टुप्पोमा जानुभएको भन्ने बुझाइ छ आजसम्म आम जनसमुदायमा अनि त्यसपछि त्यहाँबाट साउथ समिट जानुहुन्छ साउथ समिटबाट अनि समिट अनि नर्मल्ली उहाँहरू साउथ कोल पुगेको 2-3 घन्टा चाहिँ रेस्ट गरेर चाहिँ उहाँहरू हिँडि नै हाल्नुहुन्छ त हिँड्दा उहाँहरू चाहिँ कस्तो भने बिहान 7-7:30 बजेसम्ममा सगरमाथाको टुप्पोमा पुग्ने उहाँहरूको प्लान हुन्छ तपाईँहरूको चाहिँ साउथ कोलबाट कति बजी हिँड्नुभयो त मैले चाहिँ 2007मा त्यहाँबाट जाँदा चाहिँ नर्थ साइडबाट चढेको थिएँ हजुर उता टिबेटबाट नर्मली अब हिँड्ने भनेको त्यस्तै रातको 12 बजे 1 बजीतिर हिँडेर त्यहाँ त स्टेप 2 स्टेप 3 भन्ने छ तपाईँहरूको लास्ट क्याम्प कहाँ थियो 8400 मिटरमा हुन्छ त्यहाँ 300 मिटरमा त्यो चाहिँ स्टेप 2 हजुर हैन त दर्शकवृन्द उहाँ चाहिँ नर्थबाट चढ्नु भएको रहेछ टिबेटपट्टिबाट सगरमाथाको यो पनि धेरै दर्शकवृन्दहरूलाई थाहा छैन सगरमाथाको साउथ वेस्ट रिज र साउथ इस्ट रिज भन्छ साउथ कोलबाट जाने बाटोलाई साउथ इस्ट रिज भन्छ त्यो नेपालपट्टि पर्छ र साउथ वेस्ट फेस नेपालबाट पर्छ र साउथ वेस्ट रिज भने चाहिँ त्यो डाँडाको के भन्छ टुप्पै टुप्पा जाने रिज भन्छ श्रृङ्खला त्यो रिज चाहिँ सम्म नेपालको बाटो पर्छ त्यसपछि नर्थ साइड जम्मै टिबेटपट्टि पर्छ है दर्शकवृन्द यो पनि कुरा बुझ्नुहोस् धेरै मान्छेले चाहिँ सगरमाथा चाहिँ नेपालमा पर्छ भन्छ सगरमाथाको 2टा ठुलो भाग तिब्बतपट्टि पर्छ एउटा नर्थ र अर्को चाहिँ खानसुङ फेस भन्छ पूर्वी मोहडा खानसुङ फेस चाहिँ तिब्बतपट्टि पर्छ र उहाँ चाहिँ पहिलोबाइक जाँदाखेरि उता तिब्बतपट्टि चाहिँ के हुन्छ भने दर्शकवृन्द 6400 मिटर जस्तो गाडीले नै त्यहाँ सामानहरू पुर्याउँछ र त्यहाँबाट चाहिँ उहाँहरू नर्थ कोल चढ्नुहुन्छ नर्थ कोलबाट माथि चढ्दै गर्दा स्टेप 1 भन्ने छ त्यसपछि स्टेप 2 भन्ने छ स्टेप 2 को हाइट चाहिँ 8300 कहिले 400 मिटरमा क्याम्प लगाइन्छ अनि त्यहाँबाट
448 8,400 मिटरमा चाहिँ क्याम्प गरेर 448 मिटर चढेपछि अनि त्यो सगरमाथाको टुप्पोमा पुगिन्छ। नर्थ रिजको बाटो यो हो र नर्थ रिजको बाटो चाहिँ ज्यादा के भन्छ भने यो सूर्यको किरण ज्यादा साउथतिर लाग्ने भयो हुनाले त्यसलाई चाहिँ एकदम कोल्डेस्ट फेस भने एकदम चिसो र ज्यादा हावाहुरी बतास लाग्ने चाहिँ फेस पनि भन्न चिनिन्छ। तर उहाँले फर्स्ट एटेम्प नै एकदम हार्ड रुटबाट गर्नु भएको रहेछ र नर्थ रिज जसलाई नर्थ रिज भनेर संसारले चिनेका छन् त्यस्तै साउथ रिज जुन हाम्रो नेपाल साउथ कोल्ड रुटलाई चाहिँ अलिकति फ्रेन्डली रिज अथवा फेमिली वे अफ माउन्टेन क्लाइम्बिङ पनि भन्छन् मान्छेहरूले आफ्नो आफ्नो भाषामा। नेपालबाट चाहिँ चढ्नु भएको छ नि तपाईँ? नेपालमा चाहिँ 2014मा चाहिँ म एकजना मेरो साथीसँग टिममा गएर बेस क्याम्प पुगिसकेको थियो। त्यतिखेर चाहिँ अझ त्यो एकदमै त्यो सेराकहरू झरेर हाम्रो नेपाली दाजुभाइ 16 जना बित्नु भयो। त्यो त नगएकै राम्रो भयो। त्यतिखेर चाहिँ त्यो 2014 हो क्या हो। त्यति बेला मैले पनि एउटा काम गरेको थिएँ, आइटिबिपी भन्ने थियो इन्डियाको क्या, त्यो बोर्डर पुलिसहरू तिनीहरू पनि फर्केको छ। मैले चाहिँ एक्सपिडिसन एबन्डन गर्न दर्शक भाइ यो 2014 चाहिँ ठुलो चाहिँ एउटा काल जस्तै एउटा सिजन परेको थियो। त्यहाँ धेरै मान्छेहरू पुरिए पनि धेरै मान्छेहरूले ज्यान गुमाउनु पर्यो त्यो आइसफलको रुटमा र त्यति बेला चाहिँ धेरै मान्छेहरू चाहिँ अब बिते र धेरै मान्छे फर्के र फर्किने मान्छेहरूलाई हामीले चाहिँ अभिनन्दन गर्नु पनि पर्छ किनभने उहाँहरूले सेन्सिबल भएर फर्किनु भयो। किनभने माउन्टेनहरूमा सधैँ खेलाची गर्ने काम पनि होइन र माउन्टेनहरूलाई जहिले पनि रेस्पेक्ट गर्नुपर्छ र माउन्टेन भने मदर गडेस जस्तो टिबेटनहरूले टिबेटपट्टिको पार्टमा तिब्बती दाजुभाइ दिदीबहिनीहरूले चाहिँ छोमोलोङमा भन्छ, त्यो पनि एउटा देवी नै हो। छोमो स्ट्रेट उभिएको देवी, छोमो लाङमा भन्छ उनीहरूले, उभिएको देवी भने जस्तो स्ट्रेट उभिएको भनेर चाहिँ भन्ने गर्छन्। हाम्रो नेपालबाट सगरमाथा भन्छौँ हामी। अब पहिला चाहिँ पिक 15 भनेर चाहिँ चिनिएको थियो। जुन बेला सर्वे भयो त्यति बेला चाहिँ बङ्गाली एकजना राधानाथ सिकदर भन्ने बङ्गाली र एकजना चाहिँ गोर्खाली हाम्रो यो पश्चिमतिर रोल्पातिरको बुढा मगर, तेजवीर बुढा मगर भन्ने दुईजना हुनुहुन्थ्यो। उहाँहरू चाहिँ नाप्ने काममा र हिसाब गरेर निकाल्ने काममा दुईजना व्यक्तिहरू इन्भल्भ हुनुभएको थियो र त्यति बेला 1852 सालमा सगरमाथाको हाइट उहाँहरूले नाप्दाखेरि 8,339.40 मिटर भन्ने देखिएको थियो। तर पछि गएर 8,848 मिटर चाहिँ जब तेन्जिङ नोर्गे शेर्पा र सर एडमन्ड हिलायरले चाहिँ टुप्पोमा गएर त्यहाँ गएर सबै जाँच गर्नुभयो, त्यसपछि 7-8 मिटर चाहिँ बढेर 8848 भनेर चाहिँ कायम भएको दर्शकले। र पासाङ लामुले चाहिँ अहिले नेपालबाट चाहिँ चढ्न पाउनु भएन र नपाएकै बेस कमसेकम उहाँ स्वस्थ त फर्किन पाउनुभयो, आज हामी बिच हुनुहुन्छ। र त्यस्तै उहाँले अर्को संसारको एकदम मोस्ट डेन्जरस माउन्टेन चढ्नु भएको छ। एकपल्ट एभरेस्ट चढ्दाखेरि पनि मोस्ट डिफिकल्ट र द हार्ड रुट, द कोल्ड रुट, द विन्डी रुट, द रक रुट पनि भन्छ त्यसलाई, नर्थ रिजलाई चढ्नु भएछ। त्यस्तै K2 भने चाहिँ झन् मोस्ट डेन्जरस पिक हो दर्शकवृन्द। अहिले हालसालै यो जनवरी कति 16-17मा एउटा नेपाली टोली शेर्पा दाजुभाइहरूको नेपाली टोलीहरू गएर एकजना चाहिँ निर्मल पूर्जा भन्ने को नेतृत्वमा गएर चाहिँ चढेर आउनु भएको थियो। त्यो चाहिँ विन्टरमा र K2लाई चाहिँ एउटा किलर माउन्टेन पनि भनिन्छ र K2को सबभन्दा डरलाग्दो चाहिँ ठाउँ एउटा बोटल नेक भन्ने चाहिँ ठाउँ रहेछ। त्यो म अहिले पासाङ लामुलाई भन्छु, अलिकति त्यसलाई एकपल्ट वर्णन गरिदिनुहोस् न भनेर। नेपालमा हिलारी स्टेप भन्छ, एकदम चाहिँ अलिकति डेन्जरस ठाउँ र K2मा चाहिँ बोटल नेक भन्ने चाहिँ एउटा चाहिँ ठाउँ छ र त्यस विषयमा। अनि K2 कहिले जानुभयो पासाङ लामु तपाईँ, कुन सालमा? हामी 2014 मै गएको K2 चाहिँ। त्यसपछि यहाँ नेपालबाट सिधै उता जानुभयो? हजुर, पछि उताको चाहिँ सिजन, नेपालको चाहिँ उताको समर हुन्छ है। अनि अलिकति बताइदिउँ न तपाईँ कुन महिनामा जानुभयो अनि कसरी चढ्नुभयो, बोटल नेकको बारेमा, अनि कुन तारिक चाहिँ तपाईँ टुप्पामा पुग्नुभयो? K2 चाहिँ अब पहिलादेखि नै हामीले सुनेर आएको, K2 इज द मोस्ट डेन्जर माउन्टेन एन्ड सेभेज माउन्टेन, हार्डेस्ट माउन्टेन इन द वर्ल्ड, त्यस्तोहरू सुनिरहेको। तर बच्चैदेखि K2को बारेमा धेरै कथा सुन्दा चाहिँ मैले कहिले पनि सोचेको थिएन कि मैले K2 चढ्छु होला भनेर। तर एज अ माउन्टेन पर्सन भएकोले चाहिँ मैले आफैले सधैँ भन्थेँ कि आफैले आफैलाई क्वेसन गर्छु कि हिमाल कसरी लाइक किलर हुनसक्छ त, हार्डेस्ट भनेको माउन्टेनमा के हो त्यो चाहिँ मलाई फिल गर्नु मन थियो कि त्यो यो च्यालेन्ज गर्नुभन्दा पनि मलाई त्यो माउन्टेनमा जाने वाट इज द हार्डेस्ट पार्ट, वाट मिन्स द किलर भनेर चाहिँ मलाई एकदमै त्यो फिल गर्नु चाहिँ मन थियो।
अनि त्यो चाहिँ एउटा ड्रिम नै थियो र त्यो चाहिँ मैले कहिले पनि पुरा हुन्छ जस्तो चाहिँ सोचेको थिएन तर 2004 र मेरो अर्को साथी माया शेर्पा हामी चाहिँ पहिलादेखि नै हामी एक दिन चाहिँ केटु जानु पाए हुन्थ्यो भने हामीले धेरै कन्भर्सेसन हुन्थ्यो अनि 2014 चाहिँ डायमन्ड जुब्ली अफ केटु पनि थियो अनि हामीले चाहिँ ल अब यसपालि चाहिँ हामी ट्राई गरौँ न डायमन्ड जुब्ली केटुको पनि रहेछ यसमा चाहिँ हामी 3 जना वुमेनहरू गएर एज अ वुमेनलाई माउन्टेन एडभेन्चर फिल्डमा पनि अलिकति प्रमोट गरौँ र त्यही बेला पनि हामीले केही म्यासेज दिन सक्नुपर्छ भनेर एज अ हाम्रो चाहिँ वुमेन क्लाइम्बिङ फर क्लाइमेट चेन्ज भनेर म माया अनि अर्को साथी दावायाङ हामी 3 जना चाहिँ 3 जना फेरि म्यारिड थियो त्यतिखेर चाहिँ एउटा टिम अप गरेर चाहिँ केटु जाने भने थियो तर हाम्रो लागि चाहिँ केटु इट्सेल्फ माउन्टेन त एकदम डिफिकल्ट च्यालेन्ज त थियो होइन तर पनि हाम्रो लागि चाहिँ फर्स्टमा समाज चाहिँ च्यालेन्ज थियो कि फ्यामिली च्यालेन्ज थियो किनभने हाम्रो अब सोसाइटीमा हेर्दा मान्छेले बुक रिड गर्ने हो लाइक डकुमेन्ट्री मात्रै हेर्ने हो त्यसमा चाहिँ अब प्रायः केटुको हेर्दा चाहिँ एकदम डरलाग्दोहरू मात्र छ होइन त्यसपछि चाहिँ फ्यामिलीलाई कन्भिन्स गर्न एकदमै गाह्रो अर्को कुरा फाइनेन्सियल सपोर्ट एकदमै गाह्रो पाकिस्तानमा जानु छ चढ्नु छ आफ्नो खल्तीबाट हाल्न सक्ने अवस्था पनि थिएन टिमको एक्सपेक्टेसन भएको कारणले चाहिँ अनि हाम्रो लागि गाह्रो कुरा त्यही हो फ्यामिली फाइनेन्सियल एन्ड देन आफ्टर माउन्टेन थियो तर जस्तो तसो हामी फ्यामिलीलाई कन्भिन्स गरेर हामी केटुमा केटुमा पुगेपछि अब केटुको वेदर चाहिँ एकदमै अनस्टेबल होइन अब एभरेस्टको चाहिँ एउटा सिजनमा 3-4वटा विन्डो इक्जाम्पलको लागि अब 16 तारिक एउटा वेदर पनि हुनसक्छ 25 तारिक हुनसक्छ 28 तारिक हुनसक्छ केटुमा चाहिँ एउटा मात्र वेदर विन्डो हुन्छ अनि त्यसमा चाहिँ तपाईँ गइहाल्नुपर्ने हुन्छ र केटुमा चाहिँ अब बाटो पनि गाह्रो थियो इभन बेस क्याम्प पुग्न चाहिँ एकदमै गाह्रो थियो अब हाम्रो एभरेस्ट बेस क्याम्पमा त अब होटल्सहरू छ होइन अब लजहरू एकदम राम्रो सुविधा छ तर केटुमा त ओहो तिर्खा लागेर पानी किनेर खान्छ भन्दा पानी थिएन चिसो त्यो ग्लेसियरको पानीहरू नै बालुवा भरेर अनि बालुवा तरेपछि बल्ल खानु पर्थ्यो बाटोमा आफूले भनेको खानु नपाउने एकदमै गर्मी फेरि बेस क्याम्पसम्म पुग्दा चाहिँ एकदमै गर्मी हामी अब त्यो चिसोमा बसेको मान्छेलाई चाहिँ अब त्यो गर्न अलिकति गाह्रो अब बेस क्याम्पमा पुगेपछि हामीलाई चाहिँ यो एक्सपेक्टेसन चाहिँ एक किसिमको एकदम प्रेसर पनि थियो हामीलाई किनभने पहिला त एज अ गाइड गर्ने हो गाइड हाम्रो प्रेसर भनेको चाहिँ एउटा क्लाइन्टले राम्रोसँग ल्याउने सक्सेस भयो भने इट्स ओके सक्सेस भएन भने तर त्यो केटो एक्सपेक्टेसन चाहिँ हामीले धेरै फन्ड रेजहरू गएपछि हामीले एक किसिमको स्पोन्सरहरूको प्रेसर पनि थियो हामी अब पैसा उठाएर चढेन भने त र हामी बेस क्याम्पतिर पुग्दा नै मान्छेले के हल्ला गरेको छैन यो केटीहरू पैसा मात्रै उठाएर गएको छ त्यो त बेस क्याम्प जान्छ फर्केर आउँछ भन्ने खालको हल्लाहरू पनि गर्दै थियो भने हाम्रो लागि चाहिँ एक किसिमको हामीले चाहिँ गर्नै पर्छ भनेको प्रेसर थियो र केटो भनेको माउन्टेन चाहिँ इट्स भेरी स्ट्रेट के कुनै ठाउँमा त ओहो अलिकति मैदान भयो हुन्थ्यो नि भन्ने टाइपको अनि रकफलहरू धेरै र अनि मान्छेहरू त्यो एकदम क्याम्प 2 to क्याम्प 3 पनि ब्ल्याक पिरामिड भन्ने रकै रक इट्स भेरी डिफिकल्ट अनि फेरि क्याम्प 3 क्याम्प 4 मान्छेले बोटलनेक भन्छ बोटलनेक चाहिँ एकदमै युको ठुलो पहाडै त्यो मुनिबाट जानु पनि त्यो पहाड कहिले त्यो सेरा कतिखेर खस्छ कसैलाई पनि थाहा हुँदैन त्यो होइन त्यहाँ त हामी त मन्त्र जप्दै मर्ने हो कि बाँच्ने हो यहाँ भनेर मन्त्र जप्दै गएँ र अब सुन्नेमा चाहिँ बोटलनेक धेरै नै गाह्रो थियो तर बोटलनेक क्रस गरेपछि चाहिँ मनको चाहिँ शान्ति तर त्यहाँबाट चाहिँ फेरि एकदमै त्यो सुगरी पाउडर एकदम डिप पिस्नु भएपछि त्यहाँबाट समिट पुग्न त हामीले त 5-6 घन्टा लाग्यो तर अब त्यो समिटमा जस्तो तस्तो समिट पुगेपछि त म त कहिले पनि माउन्टेनमा पहिलो रोएको थिएन तर त्यहाँ पुगेपछि मलाई त आँसु बनेर आयो अनि साथीहरू पनि हेर्दा सबै रोइरहेको छ किन हाम्रो लागि चाहिँ यो चाहिँ एकदमै च्यालेन्ज नै थियो हामीले गर्नुपर्ने नै थियो यो चाहिँ एकदमै सपना जस्तो लाग्यो हामीलाई अनि त्यो फर्केर आएपछि चाहिँ लाइक अब कस्तो सपना हो कि विपना हो जस्तो फिल भयो होइन कति तारिक पुग्नु भयो तपाईहरु जुलाईको 26 मा अनि जस्तो हाम्रो नेपालमा तपाईको जस्तो मे लागेपछि अब समिट एटेम्प्ट सुरु भयो भन्छ नि पाकिस्तानको केटुमा चाहिँ के रहेछ भाषामा हाम्रो जुन 19 बाट हैन जस्तो समिट एटेम्प्ट चाहिँ कति तारिकदेखि गर्दै एटेम्प्ट चाहिँ अब जुलाईमै हो जुलाईको 15 देखि चाहिँ वेदर विन्टरलाई कुर्नुपर्ने रहेछ वेदर विन्टरलाई कुरेर अब कहिलेकाहीँ घाम लाग्यो भने एकैछिनमा पानी पर्यो इभन बेस क्याम्पमा पानी पर्थ्यो त्यतिखेर वेदर एकदम अनस्टेबल अब हामी चाहिँ लकिली नै हामी 3 जना सकुशल फर्किनु पायो र फर्स्ट नेपाली वुमेन
फर्स्ट नेपाली वुमेन त्यो पनि म्यारिड वुमेन दर्शकवृन्द हजुर। उहाँहरू सबै अघि नै भन्नुभयो नि बच्चा त भइसकेको थिएन थिएन हजुर। म्यारिड सब लेडिजहरू लेडिज एक्सपिडिसन भनौँ हजुर। अनम्यारिडलाई गर्ल्स भन्छ उहाँहरू चाहिँ यसरी सक्सेस गरेर आउनुभएछ जस्तो नेपाल साइडमा त तपाईँको झन्डै 4 क्याम्प राख्छ केटुमा कतिवटा क्याम्प राख्नुभयो तपाईँ 4 क्याम्पै हो हजुर, हजुर। अनि लास्ट क्याम्प चाहिँ तपाईँको त्यो बोटल नेकभन्दा अगाडि कि पछाडि के थियो अगाडि 1000 मिटरमा चाहिँ लास्ट क्याम्प छ त्यहाँ चाहिँ हो मैदानदेखिको चाहिँ त्यहाँ हो त्यहाँ चाहिँ ठुलै मैदान छ अनि त्यहाँबाट स्टार्ट गरेर आफ्टर 2 आवर्स चाहिँ बोटल नेक छ तर हामीलाई त्यो 8000बाट केटुको समेत अब 8621 हो 621 मिटर चढ्नलाई हामीलाई 21 घन्टा लाग्यो ओहो पानी एक बोतल खानाको त कुरै भएन खानेकुरा नि आयो 21 घन्टा फर्किएर तल बेस क्याम्प त क्याम्प 3 मा पुग्दा त म त यस्तो तिर्खा लागेर यस्तो अनि आइस फुटाएर अनि खाएँ अनि भनेपछि चाहिँ टोटल हामीले 24 घन्टा लाग्यो जस्तो त्यो लास्ट क्याम्प छ नि मैदान त्यो मैदानलाई के भन्दो रहेछ अब नेपाल पनि साउथ कोल भने जस्तो त्यस्तो छैन छैन क्याम्प 4 मात्रै हजुर। ए त दर्शकवृन्द एउटा केटुको चाहिँ लास्ट क्याम्प र नेपालको क्याम्प अलिअलि मिल्दो रहेछ साउथ कोलको पनि झन्डै 8000 मिटर हो र केटुमा पनि 8000 मिटर नै रहेछ अहिले पासाङ लामाको भनाइअनुसार र नेपालबाट जाँदाखेरि पनि त्यस्तै तपाईँको 11-12 घन्टा कति लाग्छ राति 10 2 12 भने चाहिँ 7 2 9 10 11 घन्टा समिटमा लाग्छ तर यहाँ पासाङ लामाको भनाइअनुसार त्यो मैदानबाट समिटमा पुग्न कति घन्टा लाग्यो अरे तपाईँलाई 21 घन्टा लाग्यो भनेपछि केटु फर्किँदा चाहिँ 2 घन्टा मात्र 2 घन्टा मात्रै भनेपछि साँच्चीकै डेन्जरसै रहेछ केटु र केटु भनेको चाहिँ काराकोरम र अहिले विश्व जगतमा चाहिँ के मानिएको छ भने वर्ल्डको हाइएस्ट माउन्ट एभरेस्ट र सेकेन्ड हाइएस्ट माउन्टेन केटु 8621 होइन 21 मिटर हाम्रो एभरेस्टको त त्यही हो 8848.86 मिटर पनि थपिया छ अहिले र त्यस्तै कञ्चनजङ्घा चाहिँ थर्ड हाइएस्ट माउन्टेन त्यो चाहिँ नेपालमा छ र यसरी चाहिँ क्याटेगोराइज गरिएको छ विश्व माउन्टेनियरिङ जगतले र यसरी नेपालबाट विवाहित 3 जना महिलाहरू गएर पाकिस्तानमा गएर एउटा इतिहास एउटा रेकर्ड कायम गर्नुभयो र एउटा पाकिस्तानी जनताहरूलाई र माउन्टेनियरिङ वर्ल्डको पनि एउटा नयाँ रेकर्ड कायम गरेर एउटा गौरव बढाइदिनु भयो र आफ्नो देशको पनि आफ्नो समुदायको पनि एउटा गौरव बढाउन चाहिँ यसरी सक्सेस हुनुभयो 3 जना लेडिजहरू र उहाँहरू सधैँ इतिहासमा सधैँ नै उहाँहरू धन्यवादको पात्र भएर बस्नुहुनेछ र त्यस्तै पासाङ म त्यो नेसनल जोग्राफीको बारेमा आउँछु 2016 सालमा दर्शकवृन्द पासाङ लामुलाई नेसनल जोग्राफिक म्यागजिन भन्छ कि च्यानल भन्छ त्यसलाई नेसनल जोग्राफिक नै भनौँ ल ले पिपुल्स चोइस एडभेन्चरर भने एडभेन्चर गर्ने एडभेन्चरर अफ द इयर 2016 भने विश्वको सबै चाहिँ एडभेन्चर ट्राभलर अथवा एडभेन्चर गर्ने व्यक्तिहरूको चोइसहरूमा नम्बर 1 टप भनेर चाहिँ उहाँ सेलेक्ट हुनुभएको थियो यसरी चाहिँ उहाँले आफ्नो नाम पनि यसरी गौरवमय बनाउनु भयो र उहाँको नामसँग जोडिएर देशको पनि गौरव बढ्यो र उहाँको नामसँग जोडेर उहाँको परिवार आफ्नो चाहिँ समुदाय सबैको चाहिँ नाम जोडियो र सारा विश्वको छोरी मान्छेहरूको पनि एउटा गौरवमय एउटा नाम चाहिँ जोडिन गयो र यो खास नेसनल जोग्राफीको चाहिँ खास के रहेछ तपाईँलाई उहाँ बोलायो होला अनि सबै होइन स्वागत सम्मान गर्यो होला के हुँदो रहेछ त्यो पनि दर्शकवृन्दहरूलाई यसो सानो गरिदिउँ नेसनल जोग्राफीको चाहिँ अब पिपल एडभेन्चर अफ द इयर भने एभ्री इयर चाहिँ उनीहरूले एडभेन्चर फिल्ममा भएको मान्छेले समथिङ एक्स्ट्रा गरेपछि चाहिँ त्यो एडभेन्चर मात्र पनि होइन रिलेटेड लाइक रिसर्च गरेर होइन अब समाज सेवाहरू गरेर धेरै कुराहरू गरेको मान्छेहरूलाई चाहिँ उहाँले चाहिँ चुज गर्ने त्यसपछि भोटिङ थ्रुबाट चाहिँ पिपल चोइस अवार्ड दिने उनीहरूको एउटा सिस्टम रहेछ अनि 2015मा चाहिँ अब म चाहिँ त्यतिखेर मकलुमा जाने प्लान थियो तर र त्योभन्दा अगाडि चाहिँ म लौजी पिक चढेर म गोराक्सेपमा पुग्दा चाहिँ 2015को भूकम्प आयो होइन भूकम्प आयो अनि 2015मा चाहिँ भूकम्प आएपछि चाहिँ एउटा काठमाडौँ फर्केपछि चाहिँ मैले चाहिँ यहाँ हाम्रो लाइक काठमाडौँ बाहिर होइन गोर्खा नुवाकोट काठमाडौँ वरिपरि काठमाडौँ चाहिँ मैले चाहिँ म मात्र होइन कि हाम्रो एउटै टिम थियो हामीले चाहिँ राहतहरू होइन अब मेडिकल टिम लगेर खानेकुरा बाँड्ने आफै त्यतिखेर चाहिँ मलाई कस्तो थियो म एज अ टुरिज्म फिल्डमा भएको कारणले चाहिँ मलाई चाहिँ अप एन्ड डाउन गर्नलाई हिमालको कुना कान्दा र त्यो अनकम्फर्टेबल ठाउँहरूमा जान चाहिँ मलाई समस्या थिएन त्यो हिसाबले चाहिँ म चाहिँ आफै लिड गरेर
खानाहरू पुर्याउने बिरामीहरूलाई सुत्केरीहरूलाई बच्चाहरूलाई खाना पुर्याउने सामान पुर्याउने त्यस्तो धेरै कुरा गरिरहेको थियो अनि उहाँले चाहिँ मलाई फलो गर्दै आउनु भएको रहेछ होइन मेरो अब सोसियल मिडिया थ्रुबाट र अर्को कुरा के छ भने मैले हिमाल चढ्ने काम गरेकोले चाहिँ मेरो चाहिँ अब संसारभरि साथीहरू विभिन्न ठाउँमा छरिरहेको मेरो आफ्नो क्लाइन्टहरू उहाँले पनि धेरै डोनेसनहरू गर्नुभयो त्यो थ्रुबाट चाहिँ मैले आफ्नै सोसाइटीलाई चाहिँ एउटा राइट टाइममा चाहिँ अर्को रिटर्न गर्ने मौका पाएँ आफ्नै फ्यामिली आफ्नै दाजुभाइ आफ्नै देशको दाजुभाइहरू दिदीबहिनीहरूलाई चाहिँ मैले एउटा राम्रो रिटर्न गर्ने मौका पाएँ अनि त्यसै गर्दा चाहिँ पछि नेसनल जियोग्राफीले चाहिँ मलाई चाहिँ एडभेन्चर अफ द इयरमा चाहिँ 10जना छान्नु भएको थियो त्यसमा चाहिँ नेपालबाट चाहिँ म परेर अनि पिपल चोइस अवार्डमा चाहिँ भोटिङ थ्रुबाट चाहिँ मैले जितेँ अनि जुनमा चाहिँ नेसनल जियोग्राफीले चाहिँ मलाई उहाँले बोलाउनु भयो वासिङटन डिसीमा अनि त्यहाँ चाहिँ उहाँले सम्मान गर्नुभयो त्यो सम्मानमा के हुँदो रहेछ प्लाकहरू दिँदो रहेछ कि उहाँकै नेसनल जियोग्राफीको नि एउटा राम्रो अवार्ड नेचुरली अब नेसनल जियोग्राफीमा गएर त्यो अवार्ड पाउनु भने अमेरिकाको राष्ट्रपतिले पाउँदैन अनि तपाईँले पाउनुभयो होइन त्यो त ठुलो कुरा हो अनि त्यो मोमेन्ट चाहिँ एकदमै त्यो मोमेन्ट दियो तपाईँलाई अनि त्यो मोमेन्ट चाहिँ थियो अनि एकदमै स्पेसल मोमेन्ट थियो त्यो चाहिँ एज अ वुमेन होइन एउटा लुक्लाको सानो गाउँबाट पुगेर आफ्नो माउन्टेनियरिङ अब आफ्नै सोसाइटीमा पनि पुरुषहरूले गर्ने कामलाई समाजको धेरै कुराको बाधा बन्धन अडचन होइन त्यो हुँदाहुँदै पनि मैले यसलाई माउन्टेनियरिङ चाहिँ एज अ प्रोफेसन चुज गरेर अनि र आफ्नै सोसाइटीमा केही काम गर्ने मौका पाएर त्यसरी एउटा अन्तर्राष्ट्रिय जगतमा नै उहाँले सम्मान दिनुभयो होइन त्यसमा चाहिँ म चाहिँ एकदम प्राउड भएँ र त्यसरी नै पछि फेरि उहाँहरूले अमेरिकाको न्युयोर्कमा चाहिँ एउटा एक्सप्लोर क्लब भन्ने छ उहाँले पनि फेरि मलाई तेन्जिङ नोर्गे अवार्डले सम्मान गर्नुभएको थियो होइन त्यसमा चाहिँ अब हलिउडको एकदम स्टारहरूदेखि लिएर धेरै नै एकदमै प्रसिद्ध मान्छेहरू हुनुहुन्थ्यो अनि त्यो मोमेन्टमा पुग्दा चाहिँ ओहो आफै यहाँ बसिरहेको छ छैन भन्ने खालको अनुभव चाहिँ भयो मलाई अनि त्यो मोमेन्टमा चाहिँ मलाई आफूलाई चाहिँ अलिक प्राउड गर्ने मौका पाएँ ट्रु र दर्शक पनि हेर्नुहोस् उहाँ खुम्जुङमा जन्मिनुभयो लुक्लामा पढ्नुभयो र एउटा पर्वतारोहण र पर्वतीय पर्यटन र माउन्टेनियरिङ चाहिँ क्षेत्रमा आएर उहाँले चाहिँ यति आफ्नो चाहिँ काम सिप कला र आफ्नो एउटा सामाजिक दायित्व पनि पुरा गर्नुभएको रहेछ जस्तो उहाँले भन्नुभयो भूकम्प जाँदाखेरि उहाँले धेरै नै आफ्नो समुदायलाई आफ्नो समुदायभन्दा बाहिरको समुदायलाई पनि विभिन्न राहतहरूको चाहिँ सामग्रीहरू डिस्ट्रिब्युसन गरेर एउटा सामाजिक दायित्व पनि उहाँले पुरा गर्नुभएको रहेछ र उहाँको माउन्टेनियरिङ फिल्डमा त एकदमै नाम थियो किनभने अहिले पनि हेर्नुहोस् एकदमै स्ट्रङ बिल्ड छ उहाँको र स्ट्रङ माउन्टेनियर र नेपालको पहिलो इन्स्ट्रक्टर भने तालिम प्रशिक्षण दिने चाहिँ एउटा गाइडको रूपलाई इन्स्ट्रक्टर भनिन्छ को रूपमा उहाँ चाहिँ आफ्नो नाम राख्न सफल हुनुभयो त्यो पनि एउटा कीर्तिमान हो र नेसनल जियोग्राफी जस्तो एउटा विश्वको चाहिँ एउटा ठुलो संस्था त्यसपछि एक्सप्लोरर्स क्लबले पनि उहाँलाई अनर गर्यो र उहाँको चाहिँ माउन्टेनियरिङ एचिभमेन्ट र सोसियल उहाँको चाहिँ जुन एक्टिभिटिज चाहिँ हेरेर दुइटै कम्बाइन गरेर उहाँलाई ठुलो अनर गर्यो इभन हलिउडका स्टारहरू दौडेर उहाँलाई भेट्न आए धेरै फोटो पनि खिचायो होला त्यसरी नेपालको पर्वतीय एउटा स्टारलाई चाहिँ हलिउडका स्टारहरूले पनि ठुलो सम्मान गरेछन् जुन अहिले पासाङ लामोकोबाट हामीले सुन्न पायौँ र पासाङ लामो इज बाहिर एउटा चाहिँ के पनि चर्चा छ भने दर्शक पनि एकदम स्ट्रङ क्लाइम्बर त सबै स्ट्रङ हुन्छ पासाङ लामोलाई चाहिँ एकदम स्ट्रङ क्लाइम्बर गर्ल भन्ने चाहिँ त्यस्तो खालको पनि नाम रहेछ आज बिहान मात्रै म भारतको एकजना पर्वतारोही रिता गोम्बु सँग चाहिँ कन्भर्सेसन गरिरहेको थिएँ र उहाँले पनि त्यही कमेन्ट गर्नुभएको थियो कि पासाङ लामो शेर्पा चाहिँ एकदम स्ट्रङ क्लाइम्बर हो स्ट्रङ इन्स्ट्रक्टर हो भनेर उहाँको आफ्नो पनि कमेन्ट त्यही थियो र उहाँको त्यो पनि एउटा ठुलो रेपुटेसन छ क्लाइम्बर त कोही पनि हुनसक्छ तर स्ट्रङ क्लाइम्बर र यसरी उहाँले चाहिँ आफ्नो मात्रै चाहिँ कीर्तिमान कायम गर्नु भएन आफ्नो कीर्तिमानले समुदायको पनि आफ्नो समुदायको पनि कीर्तिमान बढाउनु भयो आफ्नो देशको बढाउनु भयो सारा नेपाली दाजुभाइ दिदीबहिनी र सारा विश्वका छोरी मान्छेहरू गर्ल्स माउन्टेनियरको पनि चाहिँ एउटा नाम र इज्जत बढाउनु भयो त्यसको साथसाथै झन् म्यारिड भनेपछि अर्को पनि चाहिँ एउटा क्याटेगोरी थपियो म्यारिड लेडिजहरूको पनि उहाँले चाहिँ ठुलो चाहिँ इज्जत चाहिँ अगाडि बढाउनु भयो र यसरी उहाँले आफ्नो जीवनलाई एकदम सार्थक बनाउनु भयो आफू
चाहिँ तपाईँको सफल भएर आफ्नो एउटा एचिभमेन्ट लिएर उहाँ खालि एउटा आफ्नै मात्रै काम गरेर हिँड्नु भएन, उहाँले समुदाय, देश, विश्व मञ्चमा गएर पनि केही न केही धेर थोर सेवा गरेर उहाँ एउटा ग्लोबल फ्यामिली मेम्बरको रूपमा सबैलाई आफूले चिनाउन सफल हुनुभयो। त्यो चाहिँ पासाङ लामुको विशेष एउटा चाहिँ क्यारेक्टरिस्टिक्सको रूपमा लिन सकिन्छ दर्शकवृन्द। त पासाङ लामु, अब मैले 4वटा क्वेसन त सोधिसकेँ, त आज हामीसँग 7वटा क्वेसन छ, किनभने हाम्रो बुद्ध भगवानको देशमा भगवान बुद्धको जीवनमा जहिले पनि 7 अङ्कले ठुलो रोल खेलेको छ। जस्तो भगवान बुद्ध जन्मिनासाथ 7 पाइला हिँड्नुभएको र 6 वर्ष अनवरत तपस्या गरेर 7औं वर्षमा छिरेपछि 7औं वर्षमा मात्रै उहाँलाई बुद्धत्व प्राप्त भएको, इन्लाइटमेन्ट प्राप्त भएको भन्ने चाहिँ यस्तो चाहिँ ऊ भएको हुनाले र तपाईँहरू शेर्पा समुदायहरू पनि बुद्ध धर्म मान्ने भए हुनाले आज हामीले 7वटा कायम गरेका छौँ। अब 3वटा बाँकी छ र म 3वटा अब प्रश्नतिर जान्छु। भनेपछि अहिले पासाङ लामु के गर्दै हुनुहुन्छ? अहिले मम्मी पनि भइसक्नु भएको रहेछ होइन, एकजना छोरा पनि हुनुहुँदो रहेछ। त अहिले के गर्दै हुनुहुन्छ त? दर्शकवृन्दहरूलाई एउटा इन्ट्रेस्ट लाग्ने कुरा हो। हजुर, अहिले रिसेन्टली त म त अब लाइक एज अ लाइक भनौँ न अहिले छोरा नै हुर्काइरहेको छु भन्नुपर्छ होइन, तर हाउस मदर। हजुर हजुर लाइफको त्यो पार्ट चाहिँ आइमाई मान्छेहरूको लागि एकदमै इम्पोर्टेन्ट हुँदो रहेछ होइन। मेरो लागि चाहिँ लाइफको सबभन्दा एचिभमेन्ट होइन, सबभन्दा गाह्रो भनेको चाहिँ आमा बन्नु नै हो। त्यही भएर मलाई हरेक आमाहरूलाई एकदम रेस्पेक्ट छ र माउन्टेनियरिङ पहिलादेखि नै मेरो कस्तो सोचाइ थियो नि, म कन्टिन्युसली माउन्टेनियरिङ नै गर्छु, यो पेसालाई नै अँगालेर म अघि बढ्छु नो म्याटर वाट भन्ने खालको। तर पछि त्यतिखेर चाहिँ साथीहरूले मलाई सोचे कि यो क्लाइम्बिङ भनेको त सर्टेन हो तिमीहरूको लागि, त बिहा गरेपछि त अर्को ग्राउन्ड गइहाल्छ झन् र अनि अर्को रेन्जर पास पनि गरिरहेको छ छोराले, अनि छोराले सँगसँगै घुमाएर आफ्नै कामहरू गरिरहेको थियो। तर अहिले चाहिँ अब छोरा कोभिड पनि भएर छोरालाई भर्खर मेरो छोरा स्कुल गइरहेछ। अहिले भन्नुपर्दा चाहिँ मेरो चाहिँ एज अ ट्राइङ टु बी गुड मदर। हजुर, गुड माउन्टेनियर, गुड मदर, त्यो पनि अति जरुरी छ। अहिले हिज 4, सो उसलाई चाहिँ अहिले चाहिँ म नै इम्पोर्टेन्ट भएको कारणले गर्दा चाहिँ ट्राइङ टु बी गुड मदर चाहिँ छोरासँग नै बसिरहेको छु। दर्शकवृन्द, खालि हिमाल मात्रै चढेर हुँदैन, पिएचडी गरेर मात्रै हुँदैन, हवाईजहाज मात्रै उडाएर हुँदैन। वी हेभ टु बी फ्यामिली पर्सन अल्सो, गुड मदर, गुड वाइफ भनौँ अथवा गुड स्पाउस भनौँ न, गुड स्पाउस भनौँ, गुड फ्यामिली मेम्बर, त्यो हुनु पनि जरुरी छ। अनि मात्रै विश्व समुदायले रेस्पेक्ट गर्छन् र मान्छन्। नत्र भने खालि यो कुरो मात्रै एउटा मात्रै उसँग गर्दाखेरि त्यसको चाहिँ काहीँ पनि सुनवाई हुँदैन। तर आज एउटा खुसीको कुरा के भने पासाङ लामुले सबै म्यानेज गर्नुभएको रहेछ। आफ्नो चाहिँ एउटा पर्वतीय ड्रिम, माउन्टेनियरिङ एउटा टेस्ट एन्ड ड्रिम, प्लस आफ्नो फ्यामिली लाइफलाई पनि राम्रोसँग ब्यालेन्स गर्नुभएको रहेछ। त्यो चाहिँ साह्रै खुसीको कुरा हो। र तपाईँको छोरा पनि भाग्यमानी हुनुहुँदो रहेछ, किनभने यस्तो अब नेम एन्ड फेम एउटा ठुलो उचाइमा पुग्नु भएको आफ्नो मम्मीको छोरा भएर उहाँ चाहिँ अहिले हुर्किराख्नु भएको छ र हामी ज्यादै खुसी छौँ त्यो कुरा थाहा पाएर। र उहाँलाई पनि, बाबुलाई पनि हामी वार्म गुड विसेस पठाउन चाहन्छौँ। र अब म अर्को क्वेसनमा जान चाहन्छु पासाङ लामु। अब नेक्स्ट प्रोजेक्ट गर्ने के विचार छ तपाईँको? यो अहिले त कोभिडमा सबै लकअप छ, अब त एभ्रिथिङ, अब सबै चिज सुरुवात हुँदैछ सबैको लागि होइन, हाम्रो लागि मात्रै होइन, विश्व, अमेरिका, युरोपदेखि लिएर नेपाल सबैको चाहिँ नयाँ सुरुवात छ। अब तपाईँले नेक्स्ट प्रोजेक्ट चाहिँ के गर्ने विचार गर्नुभएको छ? यो पर्वतीय क्षेत्रमा अथवा एडभेन्चर क्षेत्रमा यस्तो के विचार गर्नुभएको छ, अथवा सोसियल क्षेत्रमा? सोसियलमा त म एकदम इन्ट्रेस्टेड होइन। आफ्नो समुदायलाई आफूबाट केही दिनुपर्छ, आफूले मात्र लिएर होइन, केही बाँडेर जानुपर्छ भन्ने चाहिँ मेरो उद्देश्य, मेरो विचारै त्यो हो होइन। मेरो पहिलादेखि नै वुमेन एजुकेसन, वुमेनहरूलाई चाहिँ माउन्टेनियरिङमा चाहिँ इन्करेज गरौँ। माउन्टेनियरिङ मात्र होइन कि हामी केटी मान्छेलाई कति कुरामा गाह्रो छ होइन, एज अ फ्यामिलीले पनि हामीले सपोर्ट गरेर आउँदैन कम्पेयर टु छोरा मान्छेको तुलनामा छोरीलाई पनि। फर इक्जाम्पलको लागि हाम्रो गाउँतिर कोही कुरा मेरै सर्कलको कुरा हेर्दा पनि छोरा मान्छेले बोर्डिङ स्कुल पठाउँछ भने छोरीलाई चाहिँ सरकारी स्कुल पढाउने सवाल छ। त्यो भनेको अझै इक्वालिटी छैन कि, हामी छोरी मान्छेको इच्छा धेरै छ तर हामीमा कति कुरा चाहिँ फ्यामिलीबाट सपोर्टहरू आउँदैन। त्यसैले मलाई चाहिँ हरेक त्यसरी छोरी मान्छेहरूलाई चाहिँ हरेक कुरामा एज अ माउन्टेनियरिङ मात्र भएन, एजुकेसनमा मात्र होइन, डिफ्रेन्ट फिल्डमा चाहिँ इन्करेज गर्ने मन छ। पहिलादेखि नै मेरो त्यो प्लान थियो, तर मेरो छोरा भएपछि मैले यो प्रोजेक्टलाई अगाडि लान सकेन। अब चाहिँ मेरो छोरा पनि हुर्किँदैछ, तर मेरो अब कन्टिन्युसली आई लभ माउन्टेन होइन। माउन्टेनले चाहिँ यति कुरा दिएको छ कि त्यही कारणले म यहाँ छु होइन। त्यही भएर माउन्टेनलाई त म छोड्न सक्दिनँ, कन्टिन्युसली क्लाइम्बिङ गर्छु नै।
ठुलो होस् सानो होस् तर पनि वुमेनहरूलाई चाहिँ अब चाहिँ मेरो चाहिँ फ्युचर प्लान चाहिँ उहाँलाई सपोर्ट गर्ने हरेक कुरामा चाहिँ सपोर्ट गर्ने चाहिँ आफूले बिहासँग चाहिँ गर्ने चाहिँ मेरो प्लान चाहिँ त्यस्तै छ हजुर गुड भेरी गुड अब उहाँको जुन प्रोजेक्ट चाहिँ जुन एउटा अहिले फेमेली एउटा के भन्छ त्यो हुर्काउने पनि एउटा ठुलो चाहिँ एउटा च्यालेन्ज हो दर्शकवृन्द त्यो हिमाल चढाएभन्दा पनि डिफिकल्ट च्यालेन्ज हो किनभने आफ्नो परिवारलाई पनि राम्रो परवरिश दिनु पऱ्यो राम्रो डाइरेक्सन दिनु पऱ्यो उनीहरूलाई मोटिभेसन दिनु पऱ्यो इन्सपिरेसन गर्नु पऱ्यो त्यसपछि फेरि गार्जियनसिप भन्छ नि अभिभावकत्व दिनु पऱ्यो र यति बेलै हो बच्चाहरूले आफ्नो मम्मी र ड्याडीबाट त्यो पर्सनालिटी कल्टहरू डेभलप गर्ने त्यस कारण उहाँले जुन गर्नुपर्ने काम अहिले ठ्याक्कै त्यो गरिराख्नु भएको रहेछ त्यो पनि एउटा राम्रो खुसीको कुरा हो खालि उहाँ एकरो पर्वत मात्रै भनेर चाहिँ हिँड्नु हुँदो रहेछ उहाँ मोस्ट ब्यालेन्स र मोस्ट डिसेन्ट सोसियल लाइफ लिड गरिराख्नु भएको रहेछ दर्शकवृन्द यो चाहिँ साह्रै खुसीको कुरा हो अब म लास्ट उसमा आउँदैछु पाठक लामो म पनि तपाईँहरूभन्दा पनि अझ यङ एजदेखि नै म सगरमाथामा धेरै ट्रेकिङ गरेर हिँड्थेँ म पनि अलि यङ एजमा अलिक 5 फुटीदार थिएँ जहिले पनि यस्तै चाहिँ एडभेन्चर गर्नुपर्ने गर्नुपर्ने र मेरो जीवनमा मैले सगरमाथामा नै धेरैचोटि सरेनमा लारिसानी बसेर चिया खाने मौका पाएँ तेन्जिङ नोर्गे शेर्पासँग पनि बसेर मैले चिया खाने मौका पाएँ फुङ्की थाङ्गामा कहिले कहाँ है अनि त्यो खुम्बुमा जुन मैले प्रत्यक्ष देखेको छु नि त्यो ट्रान्सफर्मेसन अफ द सोसाइटिज भन्छ बुझ्नुभयो त्यो पहिलाको खुम्बु र पछि त्यो खुम्बु चाहिँ जसरी डेभलप भएर गयो शेर्पा समुदायहरू जसरी उद्यमशील हुँदै अगाडि बढ्नु भयो र त्यो कुरा मैले एकदम आफ्नो आँखाले देखेको छु क्या लाइक ए ल्याबोरेटरी लाइक ए युनिभर्सिटी म कहिलेकाहीँ चाहिँ जिस्केर पनि भन्छु र त्यहाँ जुन आर्थिक जनस्तर उठ्यो द्याट्स फ्यान्टास्टिक त्यो त वर्ल्डको एउटा मोडल चाहिँ एउटा ऊ छ के सक्सेस छ र म जहिले पनि तपाईँहरू जस्तो एउटा सक्सेसफुल पर्सनालिटीहरूसँग के पनि कुरा गर्छु भने एट द एन्ड अफ द डे के हामीले पनि त केही गर्नुपर्छ नि होइन भने तपाईँले चाहिँ आफ्नो चाहिँ यो समुदायको जनस्तर उकास्न अथवा एजुकेसन स्तर उकास्न उनीहरूको चाहिँ हेल्थ एन्ड हाइजिनको चाहिँ स्तर उकास्न अथवा उनीहरूको सोसियल स्ट्याटसको स्तर यस्तो उकास्न यस्तो खालको कुनै प्रेरणादायी कार्यक्रमहरू अथवा केही त्यस्तो कामहरू गर्नुभएको छ अनफर्चुनेटली अहिलेसम्म खुम्बु चाहिँ गर्नु पाएको छैन होइन तर मेरो चाहिँ कस्तो भयो भने चाहिँ अब म चाहिँ पहिला सोलुखुम्बु मात्रै हुर्किँदा चाहिँ मलाई के हुन्थ्यो भने त्यहाँ चाहिँ अब धेरै विदेशी आउने विदेशीको लाइफस्टाइल देखेर काठमाडौँको लाइफस्टाइल देखेर मलाई ओहो म त कस्तो ठाउँमा जन्मेछ यहाँ त स्कुल पनि हिँडेर जानुपर्ने त्यस्तो सम्झिन्थ्यो तर त्यसपछि मैले धेरै कुराहरू ट्रेकिङहरू डोल्पा हुम्ला जुम्ला कता घुम्ने मौका पाउँदा चाहिँ मैले चाहिँ सोलुखुम्बु त धेरै विकसित रहेछ धेरै विकसित वर सो लकी भन्ने कुरा चाहिँ मैले त्यहाँबाट सिकेँ होइन र अनि म चाहिँ त्यो नोमेड क्लिनिक भन्ने एउटा छ हाम्रो एकजना जोन हलिफेक्स भन्नेले चाहिँ उहाँले चाहिँ अर्गनाइज हुन्छ एभ्री इयर अनि उहाँहरूसँग इन्भल्भ भएर मैले चाहिँ डोल्पा हुम्ला जुम्लातिर चाहिँ यो फ्री क्लिनिकहरू उहाँहरूसँग महिनौ बसेर त्यो चाहिँ एभ्री इयर है 2013देखि 2017सम्म चाहिँ त्यो गर्ने मौका पाएँ होइन तर त्यस्तै कुराहरू चाहिँ सोलुखुम्बुमा चाहिँ मलाई गर्ने मौका चाहिँ पाएन तर मोस्टली मेरो तर अर्को यो र टुरिज्म क्षेत्रमा चाहिँ म फेरि जोसुकै साथी लिएर आएर जाने चाहिँ सोलुखुम्बुमा चाहिँ एज अ टुरिज्ममा सोलुखुम्बुलाई प्रमोट गर्ने सोलुखुम्बुमा नै हाम्रो धेरै विदेशीहरू ल्याउन आफ्नो तर्फबाट गर्ने मौका चाहिँ मैले पाएँ होइन तर अब हेल्थ सेक्टर त्यस्तोहरू त्यो कुरामा चाहिँ मैले त्यताभन्दा पनि यता गोर्खातिर हुम्लातिर जुम्लातिर डोल्पातिर चाहिँ त्यो गर्न मौका पाएँ हजुर द्याट्स भेरी गुड र दर्शकवृन्द उहाँ खुम्चुकमा जन्मेर लुक्लामा हुर्किनुभयो र आज यो पर्वतीय पर्यटन अथवा टुरिज्म सेक्टरमै लाग्नु भएको छ तर पनि उहाँ एउटा अलिकति फरक छोरी मान्छे कसरी हामीले पायौँ भने कहिले गोर्खा पुग्ने कहिले डोल्पा पुग्ने कहिले हुम्ला पुग्ने कहिले कता पुग्ने र विभिन्न सोसियल वर्क एज वेल एज ट्रेकिङ गर्ने र केही न केही अवेरनेस छर्ने किनभने हरेक समाजलाई हरेक सोसाइटीलाई एउटा रोल मोडल चाहिन्छ दर्शकवृन्द त्यस कारण रोल मोडल भनेको को त पासाङ लामो उहाँ कि त अहिले हाम्रो राष्ट्रिय विभूति पासाङ लामो त्यस्तै अर्को एकजना छोरी मान्छे हुनुहुन्छ लाखफुटी शेर्पा उहाँले पनि त्यस्तै
एकदम सिम्पल लाइफबाट सुरु गरेर अहिले चाहिँ माउन्टेन एकाडेमीको उहाँ प्रेसिडेन्ट हुनुभएको छ। त्यस कारण मैले यो सबै नाम किन ल्याएँ भने हरेक समाजलाई चाहे जुनसुकै होस्, शेर्पा अथवा नन शेर्पा समुदाय होस्, सबैमा रोल मोडल चाहिन्छ दर्शकले। त्यस कारण आज पासाङ लामो खालि लुक्लामा मात्रै नबसेर, खुङचुङमा मात्रै नबसेर देशको हरेक क्षेत्रमा गएर ट्रेकिङ गएर केही न केही काम गरेर, केही न केही सोसियल वर्क गरेर त्यहाँका चाहिँ समुदायमा एउटा इन्सपिरेसन पनि यसरी बाँडेर हिँड्नु हुँदो रहेछ, इन्सपिरेसन पनि छर्नु हुँदो रहेछ। र उहाँलाई छरेको जस्तो नलागे तापनि लोकल समुदायले त चिनिहाल्छ उहाँ पासाङ लामो, उहाँ यस्तो व्यक्तित्व भनेर। त्यस कारण चाहिँ त्यसरी लोकल जनताहरूले पनि एउटा इन्सपिरेसन लिन पाए र उहाँले पनि एउटा मोटिभेसनल एउटा प्रदर्शित गर्न पाउनुभयो र त्यसले गर्दाखेरि के हुन्छ भने स्वस्थ समाज निर्माण हुन्छ। दर्शकगण, भगवान् बुद्धको जहिले पनि परिकल्पना के छ भने ब्यालेन्स र स्वस्थ समाज भन्ने चाहिँ एउटा बुझाइ छ। अब भगवान् बुद्धको कुरा त धेरै डिप छ, तर सिम्पल भाषामा र सर्वसाधारण जनताले बुझ्ने कुरो चाहिँ के हो भने एभ्रिथिङ चाहिँ ब्यालेन्समा गर, प्रकृतिसँग जोडिएर बस। त्यो त पासाङ लामो गरिराख्नु हुँदो रहेछ। र सन्तुलित समाज र सन्तुलनमा बस, सबैलाई माया देऊ, सबैलाई डिग्निटी देऊ, सबैलाई जस्तो कम्प्यासन, उहाँको मेन शब्द नै कम्प्यासन छ जुन शेर्पा समुदायमा पाइन्छ। र वान अफ द रिजन म आफै पनि ट्रेकिङ र पर्वतीय क्षेत्रमा धेरै लामो समयदेखि हिँडडुल गरेर जोडिएको हुनाले सगरमाथामा धेरै ट्रेकिङ गर्न जाने पनि कारण दुईवटा कारण हो दर्शकले। एउटा माउन्ट एभरेस्ट, हिमालय र अर्को शेर्पा समुदाय। शेर्पा समुदाय भने बुद्धिस्ट समुदाय, माउन्टेन समुदाय, मोस्ट ब्यालेन्स र डिसेन्ट समुदायको रूपमा विश्व जगतले हेर्ने गरेका छन्। त्यसै भएर पनि खुम्बुमा ट्रेकिङ हर साल बढ्दो छ। खालि हिमालले मात्रै होइन कि त्यहाँका जनसमुदाय र शेर्पा कल्चरले पनि हो। र शेर्पा कल्चर इज अलवेज प्राउड। शेर्पा कल्चर जहिले पनि एउटा चाहिँ गर्व गर्दछ कि उनीहरूले पासाङ लामो शेर्पा जस्तो छोरी जन्माए 2, पासाङ लामो 1 राष्ट्रिय विभूति भइन् र हाम्रो लाखपट्टि शेर्पा प्रेसिडेन्ट अफ नेपाल एकाडेमी। हामी यही कल्पना गरौँ दर्शकवृन्द, नेपालको हरेक समुदायले पासाङ लामो आज जो हामीसँग हुनुहुन्छ अहिले पासाङ लामु शेर्पा अकिता लेख्नुहुन्छ होइन तपाईँ? आफ्टर म्यारिजको पनि उहाँले टाइटल राख्नु भएको छ। जस्तो छोरीहरू धेरै पाउन्, धेरै जन्माउन् र यो देशलाई फेरि सुन्दर र यो देशका विभिन्न समुदायलाई पनि सुन्दर र सन्तुलित समुदाय बनाउन् र यो देशलाई सुन्दर देश र स्वर्गको देश बनाउन्। हस् दर्शकवृन्द, थ्याङ्क यू भेरी मच। हामी पासाङ लामुसम्मको यो अब वार्तालाप यहीँ नै अब टुङ्ग्याउन अनुमति चाहन्छौँ।